नमस्कार, नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म सुमन न्यौपाने। बीबीसीको प्रभावशाली 100 महिला 2020 पर्न सफल भएकी छन् नेपालकी सपना रोका। हरेकका आआफ्नै सपना हुन्छन्। तिनी सपना पुरा गर्न रात दिन खटिरहँदा कुन ठाउँमा पुगेर अन्त्य हुने हो कसैलाई पनि थाहा हुँदैन। यस्तै हजारौँ अपरिचित मृत शरीरलाई दागबत्ती दिँदै आएकी म्याग्दीकी सपना रोका आज बीबीसी 100 वुमेन अन्तर्गत पर्न सफल भएकी छन्। कुनै समय आत्महत्याको बाटो रोजेकी सपना आज यो स्थान पुग्दा आफू धेरै नै खुसी भएको बताउँछिन्। मेरो आत्मविश्वास यतिसम्म गुमेको थिएँ कि त्यो समयमा अब म सुसाइड गर्ने कोसिस पनि मैले गरेको थिएँ, किनकि मैले मेरो मम्मी बाबा घर। दर्शकबिन, आज हामीले उनी सपनाका बारेमा यो भिडियो रिपोर्ट तयार गरेका छौँ। को हुन् त सपना रोका अनि कसरी पुगिन् त शवगृह, यसै विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। बीबीसीले प्रत्येक वर्ष बीबीसी 100 वुमन कार्यक्रम अन्तर्गत महिला केन्द्रित समाचारलाई विशेष महत्त्वका साथ प्रकाशित तथा प्रसारित गर्ने गर्छ। यही अवसरमा विश्वभरि विशेष योगदान दिने 100 महिलाको नाम बीबीसीले प्रकाशित पनि गरिसकेको छ। यसपटक नेपालबाट उक्त सूचीमा 19 वर्षीय सपना रोका मगर पर्न सफल भएकी छन्। विभिन्न सामाजिक कार्यमा सहभागिता जनाउँदै आएकी सपना व्यवहारिसे सब व्यवस्थापनमा संलग्न छिन्। बीबीसीको सूचीमा परेपछि उनले आफू गौरवान्वित भएको बताएकी छन्। यसबाट मैले थप प्रोत्साहन पाएकी छु अनि यो सामान्य नेपाली महिलाको लागि प्रेरणाको विषय हो। हामी सबैको लागि यो ठुलो सम्मान हो, उनी भन्छिन्। उन्नाइस वर्षकै उमेरमा उनले 95 भन्दा धेरै लासलाई आफैले दागबत्ती दिएकी छन्। म्याग्दीमा जन्मिएकी सपना कुनै बेला आफू सडकमा खाना माग्दै हिँड्ने गरेको बताउँछिन्। त्यो खाना खुवाउने लाइनमा हिजो कुनै समय म पनि हुने गर्थेँ कि त्यो खानाको प्रतीक्षामा कसैले ल्याएर एक मुठी खाना दिन्छ कि एक साथ खाना दिन्छ, त्यसको त्यो मिठो निन्द्रा लाग्छ कि भनेर कुरिरहने व्यक्ति म पनि थिएँ। गलत सङ्गत र आफ्नै घमण्डका कारण सडकमै मर्नुपर्ने अवस्थामा पुगेकी उनी सपना आज यो स्थानमा पुग्दा धेरै नै खुसी लागेको बताउँछिन्। आफूले सडकको जीवन भोगिसकेका कारण पनि व्यवहारिसे लास होस् या सडकमा दुःख पाएका व्यक्तिहरू नै किन नहुन्, मलाई उनीहरू देख्दा मात्र पनि आफ्नै परिवार जस्तो लाग्ने र आत्मीयता भएको महसुस हुने गरेको छ। व्यवहारिसे लास, व्यवहारिसे व्यक्तिहरू, सडकमा रहेका ती भोका व्यक्तिहरू भन्ने बित्तिकै एक किसिमको परिवारको आत्मीयता हुन्छ। छोरीहरूले दागबत्ती दिनु हुँदैन भन्ने समाजमा छोरी भएकै कारण आफूले धेरै चुनौतीहरू भोग्नु परेको उनको अनुभव छ। कतिपय स्थानमा छोरीले दागबत्ती दिँदा मृतकको आत्माले शान्ति पाउँदैन भनिन्छ, तर वर्षौँदेखि कुहिएर किरा परेर गनाउन थालेका लासलाई व्यवस्थापन गर्दा वा दागबत्ती दिँदा अवश्य पनि शान्ति मिल्छ, उनी भन्छिन्। कतिपय ठाउँमा अझ भन्ने पनि गर्छन् कि छोरी मान्छेले दागबत्ती दियो भने त्यो मृत आत्माले शान्ति पाउँदैन जस्तो कुराहरू पनि गर्छन् कि वर्षौँदेखि कुहिएर भड्किएका किरा परेका गनाउने लासहरू हुन्छन्, त्यसलाई हामीले दागबत्ती दिएर मुक्ति दिएको छ, उसको आत्माले पक्कै पनि शान्ति पाउँछ। यस्ता चुनौतीहरू जति धेरै आए पनि हाँसी हाँसी स्वीकार्न मनपर्ने उनको भनाइ छ। आफूलाई अत्यन्तै भाग्यमानी ठान्ने सपना आज यो स्थानमा पुग्दा जस्तासुकै चुनौतीलाई पनि सहज रूपमा लिने गरेकी छन्। लाज जलाउने क्रममा कतिपय मृतकहरूका आफन्त धेरै समयपछि सम्पर्कमा आउने तर आफ्नो मान्छेको लास पहिचान गर्ने तथा जलाउन समेत लाज मान्छन्। यस्ता लासहरू पनि धेरै जलाएकी छन् सपनाले। तर त्यो आफन्तहरूले त्यो मान्छे मेरो हो, त्यो मान्छेलाई मैले स्वागत गर्छु गर्छु भनेर भन्नको लागि पनि उनीहरूलाई लाज लाग्छ, त्यो लासहरू पनि हामीले धेरै स्वागत गरिसकेका छौँ। सङ्घर्ष गर्दा जस्तोसुकै कुरामा पनि सफलता पाउनेमा ढुक्क छिन् सपना रोका। कुनै समयमा आफू धेरै हार मानेर आत्महत्याको बाटोसम्म पुगेकी सपना मृत्यु नै समस्याको समाधान नभएको बुझेर फर्किएकी छन्। मेरो आत्मविश्वास यतिसम्म गुमेको थिएँ कि त्यो समयमा अब
सुसाइड गर्ने कोसिस पनि मैले गरेको थिएँ किनकि म जस्ता सुकै समस्यालाई सहज रूपमा स्वीकार गर्न सके जीवन सहज रूपमा नै चल्ने र आफ्ना इच्छा आकाङ्क्षालाई अलि परे धकेलेर आफ्नो मनको सुनेर काम गर्दा सफलता प्राप्त हुने कुरामा दुःख छिन् सपना जिन्दगीमा म पनि एकचोटि हारेको थिएँ पक्कै जिन्दगीदेखि म हारेको आधा विश्वास गुमाइसकेको मान्छे मैले पनि मर्नको लागि भनेर धेरैचोटि प्रयास पनि गरेको थिएँ तर मृत्यु मात्रै समस्याको समाधान नरहेछ कि अगाडि बढ्नुपर्छ भनेर अगाडि बढ्यो भने आत्मविश्वास नै छ भन्ने ठुलो कुरा आत्मविश्वास कहिले पनि नहार्नु आफ्नो रहर खुसी इच्छा आकाङ्क्षाहरू अलिकति पर राखेर सबैहरू पनि आफ्नो मनको सुन्नुहोस् आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस् सानै उमेरबाट सब व्यवस्थापन कार्यमा खटिएकी सपना पहिलोपटक सब गृहमा जाँदा आत्तिएकी थिइन् म पहिलोपटक सकगृहमा जाँदा मलाई घरको किचनमा जसरी भाँडाकुँडा छरिएका छन् त्यसरी नै लास छरिएको देख्दा भित्र बस्न नसकेर सकगृहको बाहिर निस्किएर रोएकी छु उनी भन्छिन् अचानक सबगृहभित्र छिर्दा म एकदमै आत्तिएको थिएँ त्यहाँभित्र अब हाम्रो घरको किचनमा जसरी भाँडाहरू यताउता छरिएर राखेको हुन्छ त्यस्तै लास माथि तलमा जताततै एउटाको हात तान्दा अर्कोको हात आउँछ एउटाको खुट्टा तान्दा अर्कोको टाउको छुटिन्छ त्यस्तो खालको दृश्य देखेर म बाहिर आएर रोएको थिएँ त्यस पछाडि धेरै समय काम गरेर पनि हुनसक्छ धेरै जसो सब जलाएर पनि हुनसक्छ पहिला जस्तो डर भने नलाग्ने गरेको उनको भनाइ छ घरकी कान्छी छोरी रहेकी सपना आफू सानै छँदा आफ्ना दाजु दिदीहरूले छोडेर विदेश गएको र उतै बिहे गरेको सम्झिन्छिन् सामान्य खेती किसानी गर्ने परिवार भए पनि आफ्ना हरेक इच्छाहरूलाई आमा बुवाले पुरा गरेको सम्झाउँदै खुसी हुन्छन् सपना आफूले जे मागे पनि पुरा गरिदिइहाल्छन् भन्ने घमण्डका कारण कक्षा 10 उत्तीर्ण पश्चात म्याग्दीको बेनी आएकी सपना कक्षा 11 अध्ययनरत रहँदा कुनै पराई पुरुषसँग सम्बन्ध राख्न पुगिन् बिहे गरे जतिकै सम्बन्ध पुगिसकेकी सपनाको जीवनमा धेरै उताप चढावहरू आए परिबन्धमा परेर भनौँ या के कुनै सम्बन्ध बिहे नै त भन्दैन तर बिहे जस्तै कुनै सम्बन्ध जोडिएको थिए त्यही समय उनले पटक पटक आत्महत्याको बाटो समेत रोजिन् घरमा भए नभएको पैसा अनेक बहानामा मागेर साथीलाई दिने गर्थिन् तर पछि थाहा पाइन् आफूलाई केवल साथीहरूले प्रयोग मात्र गरिरहेको रहेछन् लास जलाइरहँदा एकान्तमा बसेर टोलाउँछिन् सपना तिनी अपरिचित मृतक व्यक्तिहरूका अनेकौं सपना जलेको देख्दा भक्कानी नै गरेको उनी बताउँछिन् त्यसको अदृश्य सपनाहरू जसरी धुवामा जल्दै जान्छ के गर्छु भनेर सोचेर उयो धरतीमा जन्मेर त्यो सपनाहरू पुरा हुन नपाउने उसले त्यसरी मर्नु पर्यो त्यो सम्झना एकदमै मन भक्कानिएर आउँछ जुनसुकै देख्दा जुनसुकै लासमा दागबत्ती दिए पनि सबै आफ्नै जस्ता लाग्ने गरेको उनी बताउँछिन् जुनसुकै देख्दा पनि एकदम घर आफ्नै जस्तो लाग्छ कि लासहरू देख्दा कति आफूलाई कुनै पनि ठुलो सफलताको आवश्यक नभएको बताउने सपना सडकका भित्ताहरूमा भोकभोकै बसेका अपरिचित व्यक्तिहरूले आफूलाई देखेर एकपटक मात्र भए पनि मुस्कुराइदिए त्यो नै सबैभन्दा ठुलो सफलता हुने उनको भनाइ छ कुण्ठित भएर बसेको त्यो भित्ता भित्तामा सडकको बिचबिचमा रोड रोडमा बसेको मान्छेहरू हुन्छ उनीहरूको माया लाग्दो अनुहार हामीलाई देखेर हँसिलो होस् कि आफ्नो परिवारको स्नेह उनीहरूले पाओस् कि त्यति भएको छ दर्शकबिन हरेक व्यक्तिका फरक फरक सपना हुने गर्छन् तिनै सपना पुरा गर्नका लागि हरेक दिन आफ्नै कर्ममा हिँडिरहेका तिनै व्यक्तिहरू जो सपना पुरा नहुँदै संसारबाट विदाई हुन्छन् अनि तिनै व्यक्तिहरूको अन्तिम संस्कार गर्न पुग्छिन् सपना दर्शकबिन आजको हाम्रो भिडियो प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला फेरि यस्तै नयाँ भिडियोका साथ उपस्थित हुने बाचासहित अहिलेलाई बिदा दिनुहोस् नमस्कार